मेरा दाजुभाइ तथा दिदीबहिनीहरु, मेरो यो नयाँ भिडियोमा सबैलाई स्वागत गर्न चाहन्छु। हजुरहरुलाई म यो भिडियोमा हाम्रो नेपालको हरेक चिजमा जुनसुकै पनि सेक्टरहरुमा चाहिँ निर्माणको कार्यहरु चाहिँ कति सुस्त गतिमा रहन्छ त्यो त तपाईहरुलाई जानकारी भएकै कुरा हो। आज चाहिँ म यो पोखरा हेम्जा पोखरा यो पोखराको हाम्रो यो हरिचोकबाट एमडी पुलसम्मको रोड चाहिँ के कस्तो भएछ भनेर देखाउँदैछु। भिडियोमा पनि देखिराख्नु भएको छ। हेर्नुहोस्, अघि भर्खरको बाटो चाहिँ कति राम्रो थियो, त्यो बाटो निर्माण सम्पन्न भइसकेको बाटो हो, तर यो बाटोको गति, निर्माणको गति यस्तो सुस्त गतिमा छ, कहिले बन्छ यो बाटो? खै जनतालाई शास्ति ल। हेर्नुहोस्, यो हरिचोकभन्दा अलि माथिपट्टि सिम्पानी निरको रोड हो, यो यस्तो गाह्रो छ जनतालाई। फेरि यसरी जनतालाई शास्ति दिन भएन, तपाईँहरूले हाम्रो सरकारी निकायहरूले ध्यान दिनु पऱ्यो यो चिजहरूमा, अलि निर्माण कार्यहरू अलि फास्ट गतिमा गराउनु पऱ्यो, अलि काम गर्ने मान्छेहरू अलि धेरै हाल्नु पऱ्यो। यस्तो गरेर भएन, सधैँभरि तपाईँहरूले सधैँभरि जनतालाई शास्ति दिने, ट्याक्समा चाहिँ सधैँ लिने, ट्याक्स मात्रै उठाउन मात्रै जान्ने। हेर्नुहोस् यहाँ कहीँ अलिकति बिच छ, कहीँ छैन, कहीँ भत्काएको छ, छोडेको छ, जताततै भत्काएको भत्काए, धुवा धुलो यस्तो छ, पानी नपरेर यस्तो धुवा धुलो उडिरहेको छ। र यस्तो शास्ति कहिलेसम्म भोग्नुपर्ने जनताहरूले नेपालमा? नेपालमा सधैँभरि यस्तै जहिले निर्माणको कार्य समयमा सके छैन, टाइम थपेको थपै छ, यस्तो बिजोग गरेर भएन। सरकारी निकायमा ध्यान जानु पऱ्यो। मेरा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले पनि यसो अलिअलि यो विरोधका कार्यक्रमहरू जनाइराख्नु भएको छ, जनाइराख्नु पऱ्यो, अलि चाहिँ अलि राम्रोसँग काम हुनु पऱ्यो। यति थोरै पिच देख्दा फेरि नि कति अब त पिचै आयो कि भन्ने भइरहेछ, तर आउँदैन बिच, मरिगए। हुन त मेरो यो भिडियोमा खासै केही छैन, तर मेरा तमाम देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो बाटोको चाहिँ प्रगति कस्तो भएको छ त नि भनेर देखाउन मात्रै मैले यो भिडियो क्याप्चर गरेको हो। म चाहिँ बागलुङको यात्रामा छु, यो बागलुङको यात्रामा जाँदाखेरि चाहिँ यति भिडियो क्याप्चर गरेको हो मैले। हेरेर साथ दिनुहोला, सहयोग सपोर्ट गरिदिनुहोला। यस्तै भिडियो फेरि पनि म बनाउनेछु सम्पूर्णले। अब यही भिडियो मार्फत हेम्जाको एमडी पुलबाट हरिचोकसम्मको बाटोको चाहिँ प्रगति सन्तोषजनक चाहिँ छैन। अब तपाईँहरूले हेरेर यो पनि हेरेर मनोरञ्जन लिनुहोला। जतिसुकै गफ लाए पनि, जतिसुकै जे गरे पनि जिन्दगी यस्तै रहेछ। हेर्नु साथीभाइहरू, म चाहिँ आज चाहिँ जन्ती जाने क्रममा यो भिडियो लिएको हुँ। म चाहिँ अब आज बागलुङसम्मको यात्रा हो मेरो। अब चट्ट गइन्छ, भाइको बिहेमा आएको, मासु भात खाइन्छ, रमाइलो गरिन्छ। अब बुहारी नानी कस्ती छन् अब त्यो हेरिन्छ। भाइले के पायो? बुहारी पायो। मैले हामीले के पायौँ? मासु भात खायौँ। अरू केही छैन जिन्दगीमा, यस्तै छ, रमाइलो गर्नुपर्छ। ल, अब चाहिँ यहाँ एमडीको पुल आउन लाग्यो। यो पुल कटेपछि चाहिँ बाटो चाहिँ कति राम्रो छ ल। हेर्नुहोस् है त एकैछिन, ल ए यो अगाडिको ठ्याक्कै एमडीको पुल हो है त। अब यो खल्टाङ खुडुङ कटेपछि त मजाले सरार गाडीमा गइन्छ, मासु भात खाइन्छ, जिन्दगी सरार मोटर गाडीमा। अब हामी रमाइलो गर्दै यहाँबाट जान्छौँ। अब राम्रो बाटो आउँदैछ। अब म चाहिँ यो भिडियोमा यति नै देखाउन चाहन्छु, यी राम्रोबाट सुरु भइहाल्यो, हामी सरार गइन्छ। अब मेरो यो भिडियोलाई जतिसक्दो सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद। फेरि नयाँ भिडियोमा फेरि भेटौँला है त। धन्यवाद। थ्याङ्क्स फर वाचिङ माई भिडियो।